बाला उमेरमा बिहा गरेको मैले 12 वर्षको उमेरमा कस्तो माया गरेर बिहे गरेको तर अहिलेसम्म बुढाले मलाई नराम्रो बचन भनेर लाउनु भएको छैन जस्तो माया गरेर ल्याउनु भयो अहिलेसम्म त्यस्तै माया गर्नु भएको थियो के तर मलाई यति झुक्काउनु भयो बुढी म पोखरा लाइसनी नजान्छु भनेर गएको मान्छे अहिलेसम्म मैले यस्तो खोजी गर्दाखेरि एकचोटी मलाई सम्पर्क गर्दिनु भएन के नराम्रो तालले बसेको भएन मलाई एकचोटी सम्पर्क गर्दै मैले मेरो मन कति रमाउँथ्यो के मलाई ती पिना भयो कि मैले सानो उमेरमा बिहे गरेको हो भाँडाकुटी खेल्ने बेलामा बिहे गरेर अहिलेसम्म आएर यो अवस्था देखाएर यो बिचल्ली पारेर कहाँ लापत्ता भएको होला यो मान्छे छोराछोरी यस्तो दिनरात बाउकै खोजीमा छन् जस्तो ठाउँमा हुनुहुन्छ जहाँ भने राम्रोसँग झिकाइदिनु अब मलाई अलिकति भन्नुहोस् तपाईको श्रीमान के गर्नुहुन्थ्यो गाडी चलाउने ड्राइभर हजुर कति भयो गाडी चलाउनु लागेको धेरै वर्ष भयो बिहे गरे पछाडी सानसानैमा बिहे गरे हामी बिहे गरे पछाडी ट्र्याक्टर खलासी हिनेर ट्र्याक्टर सिक्नु भयो ट्र्याक्टर सिके पछाडी ट्र्याक्टर धेरै वर्ष चलाउनु भयो धेरै वर्ष चलाए पछाडी उहाँको लाइसेन्स थिएन ट्र्याक्टर धेरै वर्ष चलाउनु भयो पुलिसले रोकथाम गर्दाखेरि अहिले जीप चलाउन लाउनु भएको थियो मैले बिरगन्जबाट समूहबाट पैसा झिकेर 1 लाख तिरेर बुढाको हातमा लाइसेन्स ल्याइदिएँ कि मैले घरमै लाइसेन्स ल्याइदिएर अहिले स्मार्ट आउने बेलामा बुढा स्मार्टले त्यो लाइसेन्सको स्मार्ट आए पछाडि लिएर यस्तै काँसी लापत्ता हुनुभयो मैले समूहबाट 1 लाख झिकेर ल्याइदिएको लाइसेन्स हो अहिले मैले त्यो समूह तिरम कि यो बच्चा बच्ची पालम कि मेरो घर आली भिरको जरामा माथि पर्छ बाढी पीडितले लग घर कुन ठाउँ घर थियो तपाईको मिलानचोक लुङदी जलजला 4 पर्वत जिल्ला हो यो हजुर पर्वत जिल्ला पहिरोले घर लए पछाडि बुढी यस्तो पहिरोको ठाउँमा बस्ने हैन बजारमा जाम भन्नुभयो म जान्न बुढा बजारको ठाउँमा केटाकेटीले खोज्छन् हाम्रो कमाई दमाई छैन राम्रो लाउन खोज्छन् मिठो खान खोज्छन् भन्दा म पुराउँछु बुढी हिँड्नु होइन भन्नुभयो माथि गाउँबाट बजारमा झार्नुभयो बजारमा झारेको असारको 5 गते 1 वर्ष भयो बजारमा ल्याएर यो बिजुक देखाएर कहाँ होला पुगेको मैले यो भाडा तिराम कि व्यवहार मिलाम कि यो बच्चा बच्ची पालाम जस्तो ठाउँमा जहाँ भए पनि राम्रोसँग खोजिदिनु होला मलाई एउटा कुरा बताउनु तपाईँको श्रीमानले यसरी हिँड्दाखेरि के भन्न हिँडेको थियो घरबाट वैशाख 2 गतेदेखि पोखरा आउनुभयो होइन डुम्रेमा वैशाख डुम्रेमा आउनुभयो डुम्रेमा आएर गाडी चलाउन जान्छु बुढी भन्दै आउनुभयो अनि फेरि वैशाखकै 9 गते घर फर्किनु भयो घर फर्किँदाखेरि मेरो गाडी चलाउँदाखेरि बुढी पुलिस पोखरा डुम्रेमा पुलिसले मेरो लाइसेन्स राखिदियो बुढी भन्दै जानुभयो जाँदाखेरि गएको 2-3 दिनमा घरमै बसिराख्नुभयो अनि त्यहाँ पछाडि के अरे ट्याक्सी चलाउन लाउनु भयो 4 दिनसम्म ट्याक्सी चलाउँदाखेरि त्यो ट्याक्सी पोखरा मान्छे लिएर आउन पाइएन लाइसेन्स बिना म लाइसेन्स लिएर आउँछु बुढी भनेर सल्लैले घरबाट के अरे 28 गतेको बिहान 6 बजे घरबाट निस्किनु भएको 7 बजेको गाडीमा चढ्नु भयो क्या पोखरा आउने भनेर पोखरा लाइसेन्स राखेको पनि रहन्छ गाडी चलाएको पनि रहन्छ मेरो बुढा गाडी चलाएर आयो होला लाइसेन्स राख्यो होला भन्ने विश्वासले मैले आफै पैसा दिएर 2000 रुपियाँ भाडा दिएर मसँग धेरै छैन बुढा हजुरले काम गर्नुभयो होइन मैले काम गरेर छोराछोरी पालाम कि हजुरलाई धेरै पैसा दिउँ यही 2000 लिएर आउनु है बुढा भनेर कति राम्रो तरिकाले हो क्या घरबाट हिँडेको बुढी तिमीलाई के ल्याइदिउँ छोराछोरीलाई के ल्याइदिउँ भन्दै आउनुभएको बुढा एक्कासी कहाँ लापत्ता हुनुभयो त नि भोलिपल्ट 29 गतेको 2 बजेसम्म सम्पर्क छ कि मसँग त्यहाँबाट फोन स्विच अफ छ अब एउटा बताउनु तपाईको श्रीमानको बारेमा गायागुया तपाईलाई के थाहा थियो गायागुया मलाई पहिला केही थाहा भएन अहिले एक्कासी आएर त्यो बच्चाको मोबाइलमा के सानो बच्चाको मोबाइलमा एउटा स्याङ्जा वार्लिङको केटीलाई एड गरेर बोल्नु भएको रहेछ कि म्यासेन्जरमा सानो त्यो बच्चा गेम खेल्ने बच्चालाई के थाहा उसको मोबाइल लगाएर नजिकै हो त्यो बच्चाको उहाँको हातमा ठुलो मोबाइल पनि छैन सानो मोबाइल छ अरूको मोबाइलमा त्यसरी एड गरेर म्यासेन्जरमा कुरा गरेको भोइस र फोटो भेटा हो मैले अहिले के थियो त्यसमा भोइसमा त्यो मैले भोइस सुन्दा अनुसार त पहिले बिहे गरेर राखे जस्तो भइसक्यो बुढा आउनु न हजुर गाडीमा चढेर आउनु म हजुरलाई गाडी भाडा तिर्दिन्छु बुढा मलाई यस्तो बीच बाटोमा लिएर किन छोडेर हिँड्नु भयो हजुरको र मेरो व्यवहार कसरी मिलाम भन्ने केटीले मलाई बुढा बुढै बुढा भने है मुवा लिएर आउ नपता भोइस सुनिन्छ हजुरले तर एक्कासी मलाई यस्तो भोइस सुन्दाखेरि मेरो मन मैले थाम्नै सकेको पनि छैन मलाई त्यो ठाउँमा बस्न पनि मन लाग्दैन मलाई यति माया गर्ने बुढा एक्कासी कहाँ जानु भयो मलाई यति चिन्ता जहाँ भए पनि झिकाइदिनु मैले उहाँसँग सामान्य कुरा गर्ने मन छ के बुढा हजुरले मलाई किन यसरी एक्कासी छोडेर हिँड्नु भयो हजुरसँग मलाई भेटेर यति कुरा गर्न मन छ कि हजुरको के व्यवहार हो त हजुरको के व्यवहार हो के व्यवहारमा बिगार्नु भएको यस्तो त्यो केटीले यति व्यवहार छ भने हैन के छ यो केटी मलाई सुनाउनु त मेसेन्जरमा बोले ह तपाई अहिले यो मोगलिन नारायणगढको जाममा पर्नु भएन आउँदाखेरि उताबाट आउँदा नारायण उसमा पर्यो उसमा के रे मोगलिनको जाममा हिजो देखि आएकोमा 6 बजे देखि गाडीमा बिहान हिँड्नु भएको हिजो बिहान 6 बजे यत्रो बच्चालाई लिएर म गाडीमा चढ्दाखेरि मोगलिनको जाममा बस्दा मैले पानी आउँदा खाना पनि नपाएर मैले बच्चालाई त्यहाँको नालीको पानी खुवाएर बसे गाडीमा यो बच्चाले यति बाबा खोज्दैन कि मैले अंकललाई लिएर सुताउन लाउँछु के बाबा खोजेर यति माया गर्ने श्रीमान कहाँ होला यस्तो एक्कासी लापत्ता मेरो साथमा धेरै पैसा पनि थिएन मलाई गाउँमा भाडा खोज्दा पनि कसैले भाडा मेरो बुढालाई खोज्न जान्छु ल्याउनु 2-4 पैसा भन्दा नि तेरो बुढा स्वास्नी लहर गयो होला भनेर मलाई कसैले पताउनन् के तर मेरो सास ससुराले मात्र मलाई सास्ता दिएर यहाँसम्म अहिले हजुरसम्म आउने मैले मौका पाएको छु मेरो बुढा जहाँ हुनुहुन्छ हजुरले झिकाइदिनु मलाई उहाँसँग यो प्रमाण भन्नु थोरै यस्तो हात काटेको छ यो यसमा भोइसहरु सुन्नु यो सबै उसको भोइस हो सबै उ केटीकै भोइस हो तर मलाई एक्कासी यो भोइस सुन्दाखेरि बुढो गाडी चढेर आउन बुढो म 1000 रुपैयाँसम्म यो गाडी भाडामा बुझाउँछु कि बुढो कुरा बुझेन बुढो आउन मलाई त दुःख नदेऊ न बुढो म पसिना र पसिना भएर पैसा खोज्दै हिँड्ने मैले कतै पाएन कि बुढो यहीँ आएर भाडा बुझाइदिन्छु कि म जब एक दिन नखाएर मान्छे मरिन्न कि बुढो भएर आराम छ बेलुकाको गाडीमा बुढो खाना भई घरबाट यता खास नसाला खाएर घर म अस्ति लाइसेन्स लिन जाँदाखेरि म यहाँबाट बेलुका 5-6 बजे बेलुका खाना आइपुगेको तिमी त एक रातमा आइहाल्छौ नि म त 2 दिनसम्म भोकै लाइसेन्स लिन गएको नि बुढो कुरा बुझान बुढो आउन गाडी चढेर म भाडा बुझाइदिन्छु के बुढो गेम खेल्ने जस्तो भइसक्यो मलाई एकदम खरो भयो बुढो म यसो हिँड्दा त नाकाबाट पुरै रगत गएर अहिले लास्ट गाह्रो भछ मलाई प्लिज बुढो आउनु न हजुर म गाडी भाडा बुझाउँछु कि यहाँ बुढो प्लिज बुझ्नु न बुढो हजुरले किन बुझ्नुहुन्न आउनु न केही पनि हुन्न के यत्रो यत्रो ऋण व्यवहार छ मलाई टेन्सन भयो कि मलाई कति किन टेन्सन दिनुहुन्छ बुढो म त आज यस्तै भयो त आज रातभरि मर्छु म त यो निर्णय पाएन तपाईले केही निर्णय दिनु लाइसेन्स पनि एक केटीलाई दिएको रहेछ त्यहाँ भाजेर फाल्दिन्छु भयो सायद मैले भोलि 10 बजे भित्रमा 10-11 बजे भित्रमा मैले पैसा पाउँछु होला बुझ्यौ तिमी वहाँबाट कति बजे भ्याउँछौ तिमी दिम्साको गाडी चढेर आऊ म पनि यहाँ 10-11 बजे पाएँ भने म यहाँ 12 बजेको गाडी चढ्छु पोखरा आएर जति बजे भेट हुन्छ त गाडीको ड्राइभरसँग मलाई फोन गर म यहाँ भोलि बिहानसम्म यताउता गरेँ भने भोलि 10-11 बजेसम्म म पैसा मिलाएर जुस गरेर आउँछु ल भन मलाई निर्णय देऊ खोजेर मलाई लिन आइज भन्छौ कि के भन्छौ ल मलाई निर्णय दिनु पऱ्यो आज मलाई भोलि बिहानै कि अहिले भएर मलाई निर्णय दिनु पऱ्यो ल के हो कसो बाबु मामालाई अङ्कल दाइलाई यसो भेटेर यति दाइ नभएको भए नि तपाईँ यसो भाइ भोलि बिहानै 5:30-6 बजे 6:30-7 बजेतिर जसरी पनि दाइसँग भेट गराएर एकचोटि कुरा गरिदेऊ है मलाई है अर्जेन्ट काम छ सानो बच्चालाई अनि यो आइडी त्यो बच्चाको मोबाइल हो यो मैले बच्चाको मोबाइल लिएर आएको त्यो यो आइडी चाहिँ त्यो आइमेको भोलि बिहान थाहा पाउँछ उही केटी नै हो यो त विवाहित छ त फेरि मान्छे त विवाहित छ मैले सुन्दाखेरि स्याङजावार्नीको केटी हो डिभोर्स गरेर बसेको एउटा छोरो छ रे कहाँ मैले भन्नु यता भाउजूर कहाँ रुवावासी गरे त अनि बच्चा उसमा रिपोर्ट देखाइछ नि त्यही भएर हो भनेको मैले त केटीसँग बोल्न लागेको दाइलाई एक नै गरिने के भएस लास्ट बिराम गहन त्यही भएर उले अनसेन गरे त्यहाँबाट त्यही फोनमा सम्पर्कमा आयो भने कुरा गरौँला भनेर त्यो बाबुलाई बोल्न लाएँ म डाइरेक्ट बोलिनँ त्यो बाबुको भोइस नि हेरेँ होइन क्या भनेपछि तपाईको श्रीमानले अर्को पनि विवाह गरेर राख्नु भएको र त्यहाँ आर्थिक व्यवहार भन्नेको कुराहरु आयो यहाँ त्यो भएस सुन्दा अनुसार त्यही छ तर मलाई यो केटी कहाँको हो कहाँ बिहे गरेर राख्नु भयो अनि कुन ठाउँमा हुनुहुन्छ यो केटीको नाम सहित यो मान्छेले मैले अहिले सम्म देखेको नि छैन अब यो जुन आयो नि हजुर अब यसो गरौँ शर्मिला परियार नाम आयो अहिले मैले फोटो देखाइन यो पाली चाहिँ हजुर केटीको फोटो मैले यो पाली देखाउँदिन हजुर प्रबन्धम हजुर तपाईको श्रीमानको फोटो चाहिँ म देखाउँछु हजुर तपाईको श्रीमान यो भिडियो हेरेर यदि सम्पर्कमा आउनु भयो चाँडै घर आउनु भयो भने हजुर आउनु भयो हजुर आउनु भएन भने यो केटीको फोटो पनि म सार्वजनिक गरेर हजुर कहाँ हो यसको लोकेसन हजुर कहाँ छन् इनेरु दुई जना लुकेर बसेका हजुर ए बुढोको बुढो ठोक्न के आर्काको श्रीमानले बुढोकै बुढो जबकि एउटा 13 वर्ष चाहिँ भइसक्यो विवाह गरेको एउटा छोरा छ 11 वर्षको एउटा छोरी छ 4 वर्षको आर्काको श्रीमानले चाहिँ बुढोकै बुढो ठोक्ने लाज छैन शरम छैन मैले यो पटक यो बहिनी शर्मिला नाम गरेको बहिनीलाई मैले अहिले यो पटक मैले छोडिन्छु मैले चाहिँ अहिले भिडियो यो फोटोमा सार्वजनिक गर्दिन यो चाँडोभन्दा चाँडो यो सुभाषलाई सुभाष भने तपाईँ सुन्नु सुभाष दमाईलाई चाँडोभन्दा चाँडो उहाँको श्रीमतीलाई सम्पर्क गर्न त मलाई मथि आउँछस् कि तेरो लाइसेन्स भाँचेर पनि फाल्दिम भनेको के यो रन म यसलाई भाल्छु यसले अर्का महिला भएर महिलाको कुरा नबुझ्ने आइमे हैन त उ तपाईको श्रीमान पनि गतिले छैन मेरो श्रीमान मैले दोष लाउन महिलालाई मात्रै दोष नदिनु हजुर हैन तपाईको श्रीमान पनि गतिले छैन के मेरो श्रीमान सबभन्दा श्रीमान तपाईको श्रीमानले नै यो गल्ती गर्यो हजुर प्रब्लम नि यी दुईटैको गल्ती छ हजुर प्रब्लम नि त्यसले गर्दाखेरि चाहिँ मैले यो भन्छु उहाँलाई एक पटक मैले छोड्दिन्छु चाँडो उहाँको श्रीमानलाई सँग चाहिँ सम्पर्क गराउने होइन भने दोस्रो पटकमा मैले फोटो सार्वजनिक गरेर तपाईको लोकेसन पत्ता लगाएर तपाईले दुवै जनालाई बाउबियाको केस तपाई हाल्ने न हाल्ने हाल्ने मैले बाउबियाको केस नै हालेर मलाई कोत्न मन छ मलाई 13 वर्षको उमेरमा लभ पारेर माया गरेर ल्याएको मान्छेले 15 वर्षमा मैले छोरो पाएको 11 वर्षको छोरो 22 वर्षमा छोरी पाएको मलाई यो दिन देखाएर यस्तो बिजोग देखाएर हिँड्यो त्यो समाजको अगाडि यो बिजोग देखाएर यस्तो माया गरेको नाटक गरेर चाहिँ मसँग झुटो तपाईले ठुलो धोका दिएछ ठुलो धोका दियो के यो मान्छेले मलाई अहिले हेर्नु त मैले यो बच्चा पालम कि काम गरेर गिटी बालुवा बोकेर मैले 2 दिन गिटी बालुवा बोकेर अहिले भाडा बनाएर यहाँसम्म आछु कि हजुरसम्म मैले गिटी बालुवा बोकेर यो बच्चा पालम कि त्यो भाडा तिरम घर जाम त घर पहिराले लह घर बस्ने ठाउँ छैन सास ससुरा बुढो हुनुहुन्छ काम गरेर साइस्ता दिन सक्नुहुन्न दुईटा देवरहरु हुनुहुन्छ आफ्नो परिवार पाल्न पर्यो उहाँहरु नि मेहनत गरेर खाने मान्छे जागिर छैन हातमा उहाँहरुले नि मलाई हेर्न सक्नुहुन्न मैले यो दुईटा बच्चा लिएर कहाँ जाम त नि तपाईको श्रीमान सम्पर्कमा आउँछन् आएन भने अब जहाँ लुके पनि हाम्रोमा खबर आउँछ हामी त्यही गरेर उनीहरु तपाईको प्रहरी लिएर समातेर पनि ले गरौँला प्रहरीमा तपाईले के हाल्नु भयो हैन हजुर प्रहरीमा मैले केस हालेको छ मेरो बुढाको खोजी पाम भनेर अहिले सम्म खोजी पाएन ठीक छ अहिले सम्म त्यो प्रहरीमा पनि खोजिराछ अब म पनि खोज्छु यो भिडियो मार्फतबाट अहिले म तपाईसँग बिताउँछु तपाई धेरै दुःख पाएर यहाँ आउनुमा छ तपाई जनै तपाईले चाहिँ 36 घण्टाको जाम बिउरेर आउनुमा छ हजुर हैन 36 घण्टाको जाममा मेरो बच्चालाई मैले नालीको पानी खुवाएर आऊ भनेसी मलाई जसरी भए पनि यो बुढालाई जुन ठाउँमा भए पनि जिकाइदिनु मलाई यो अगाडि कुरा गर्न मन छ कि मलाई किन यसरी धोका दिन चाह्यो यो मान्छेले बुढी तल मन पर्दैन त राम्रो छैन तसँग म छुट्टिएर बस्छु भने गानी मैले राम्रोसँग छुटामबाजी गरेर बस्थे मेरो दुईटा छोराछोरी पाल्थे मलाई एक कासी किन यस्तो गर्यो यो श्रीमानले अब भेटेर सोधौला हजुर नरुनी मलाई सम्हालेर बस्ने है हजुर अहिले जाम खुलेको छ यतिबेला हजुर तपाई जाम खुलेको बेलामा ठ्याक्कै यो पहिरो चाहिँ घट्नु होला है त ल नमस्कार नमस्ते